हेलो गाइस वेलकम ब्याक इन माय भिडियो तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज हामी कहाँ छौं भने बाटुली पोखरीमा केटाहरु यहाँ छौ। इमरानले मस्त पेलिरहेको छ। यहाँ गोरे बल्ल थकाएर त्यसलाई हली बनाएर हामी थकाएर यहाँ बल्ल बसिरहेको छ। सनसेट हुँदैछ। कहाँ गयो ल ल ओइ हुँदैछ रमाइलो भइरहेको छ। केटाहरु मिस भयो जोनबी कौशल ठिकै छ तिनीहरु भ्याएन व्यस्तताको कारणले। यहाँ फुलकुमारी होइन के फुल टिपाउता या त घटिदियो कि ओहो बोल दे ल कतिवटा चाहियो ओइ ल ठीक छ हामी चाहिँ 360 हान्दै छौं। हामी सुरुवात गरेको वहाँबाट हो। वहाँबाट यस्तरी घुमेर यहाँ आइरहेको छौं। ठीक छ भ्यू त लभली आएको छ। मेरो धेरै पछि कन्टेन्ट झर्छ कि क्या हो आज। 3 इडियट इन बाटुली पोखरी क्लिप खिच्छन् त्यहाँबाट। यहाँ मेरो आज यसलाई मैले फुल स्पोन्सर गरेको आज ए घर ल्याउन दे खाना दे सबै स्पोन्सर हो यसलाई आज रमा हाते भएर है। बोटिङ ब्लग ओन्ली of our guides. ल भिडियो हामी छम ऱ्याफ्टिङ गरौँ। साकावाका बेन सबै सुतेको जनालाई रिग्रेट भइरहेको होला तर एकदम चिल भइरहेको। कस्तो नाम जोनबी र भुन्टे भुन्टेको नि नाम भन्न। मिस भयो तिनीहरू। तिमीहरू मिस भइस बाबुहरू चिन्ता नहली। त्यो दाहरूले तिमीहरूलाई मिस गरिरह खाने बेला मिस गर्यो हो कि भन् त एकदम मिस गर्यो। तिमीहरूको भागको खानेकुरा खाइसक्यो हामीले नाम लिएर। भ्यू यार यहाँ भ्यू हेर यहाँ चट्ट ए हामीसँग हली पनि हो। आइफोन भिडियोमा बन्न आएको त के हिरो अन्त त्यो यार। त्यहाँ मान्छेहरूले के भन्यो भने जस्तो लाग्छ तर खै हामीलाई के कुरा थाहा छैन। बाल छैन हामीलाई। यहाँ पेल्ने काम चलिरहेको छ र हामी त यस्तो एङ्गलमा डिक्रीमा घुमाउँदै छेउछेउमा लगिरहेको छौँ र ड्राइभर चाहिँ इमरान घुमाउने पैदल। इमरान डिक्रीमा त्यहाँ रुखमा गएर यस्तो हान्नु न सुजलले हाने जस्तै स्याट पारिदेऊ न यस्तरी के सही भएको छ। गाइजहरू रमाइलो छ रमाइलो। फिर सैर चला उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हूँ हवाले। आजको कन्टेन्ट बाटुली पोखरीमा हामी 20,000 तालमा गयौँ तर त्यहाँ भिडियो बनाएनौँ। किन भन्दा म भित्रैदेखि भिडियो बनाउन मनाम जस्तो ल्याक अफ इनर्जी एन्ड ल्याक अफ दिस ब्युटी सो वी कुडन्ट मेक भ्लग इन 20,000 ताल। सो वी डिसाइड टु कन्टिन्यू भ्लग इन 20,000 ताल। वाट दे सेड वी डोन्ट केयर। सनसेट हुन लागेको छ। लभली भ्यू छ यस्तो स्मुथ काम छ। केटा यहाँ आनन्दले इमरान ह्याप्पी ड्राइभर यहाँ हली। अब यसलाई पेलाउन पर्यो। मैले पेल्ला छु अहिले। यहाँ हेर्नु सक्नुहुन्छ जङ्गल छ तर सही देखियो यार। पागल नगर्नु है खोइ चलेको भने ल कन्टेन्ट सही सही सनसेट चाहिँ बवाल देखियो कि तर हैन लभली देखिया तर भाइ हाम्रो घोडा गुड्दैछ अगाडि। हामीलाई भन्यो के हो टाइम हुने 10 मिनट नि भएन के भन्यो हामीलाई हेर 600 रुपियाँ 300 रुपियाँ तिर्या नि केटा 5:30 बजीसम्म हाम्रो पालो। ए अब बेलुकैसम्म खेल्ने हो कुरी पैसा वसुल फुल पैसा वसुल गर्ने हो। हजुरहरू यो गर्मी महिनामा आउन चाहनुहुन्छ भने आउनु बाटुली पोखरी एकदम राम्रो फुलहरू फुलिरहेको छ। बोटिङको व्यवस्था नि राम्रो लाग्यो। फर्स्ट टाइम हो आज हाम्रो गोरेको र मेरो। इमरान त पहिल्यै चढिसकेको थियो। त्यही हो अब केही भन्नु छैन। अब उल्टोबाट बनाउन चाहन्छु। त्यो उल्टोबाट समान त साइकल यताबाट समान त गाह्रो हुन्छ के त्यो भएर नसिकाउन भने खस्दैन के भने हावा मिठो सरर चलिरहेको छ केटाहरूको साथमा। यता
के भन्ने अब मान्छेहरू त्यहाँ उहाँ गएर छेउमा बसिरहनु भएको छ र हामी चाहिँ स्टार्ट गरेको चाहिँ कहाँबाट भन्दाखेरि त्यहाँबाट स्टार्ट गरेर यस्तरी एक फनको उताबाट घुमाएर यता र खै अब कहाँ गयो खै भने ओइ गुई पेल्ला भने यता गुईको म खिच्छु नि भने गुई यतै छ अरे कहाँ मैले देखिनँ है हजुर भाग्यमान हुँदो रहेछ क्या हो कहाँ गुई कहाँ देखेँ यता थियो अरे गुई कहाँ हो देखेन है यसले देख्न चाहिँ त्यहाँ मान्छेहरू अड्केर बसिरहेको छ किन हो थाहा छैन भित्र गयो क्या भिडियोमा कहाँ ल्याउनै पाएन नि तपाईँहरू भाग्यमानी नहुँदो रहेछ हेर्न पाउनु भएन आरकै अट्याक हानिदिनु रहेछ गुईले म्या तर कस्तो आनन्दको आनन्द त भएको छ हेर म्याकरी पानीको बिच्चामा ट्याक्क सनसेट राम्रो भ्यू ट्याक्क आजको भ्लग चाहिँ हाम्रो बाटुली पोखरीमै सुरु भयो र बाटुली पोखरीको भित्रै यो पेल्दै इन्ड हुन्छ हामी बाहिर लाने छैनौँ यो भ्लग बनाउने विचार पनि थिएन तर एक्कासी जोस आएर भाइब आयो त्यही भएर बनाएँ भ्लग के भन्नु छैन त्यहाँ चाहिँ एउटा दिदी दाइहरू फोटो खिचिरहनु भएको छ धेरै भयो यहाँ होल्ड गरेर बसिरहनु भएको अर्को मान्छेहरूको पालो आएन भने त्यहाँ ल्याङ गरेर खान् तर हामीलाई बाल छैन हामी सुरु गरेको 5 बजे हो हाम्रो 5:30 बजे टाइम भ्याइन्छ तर हाम्रो टाइम 6 बजीसम्म हो अन्त्यसम्म हो हामी उ त्यो के लाइफ ज्याकेट लगायो त्योभन्दा उता चाहिँ जान पाइन्न हामी एकछिन रेस्ट गरौँ अहिले केही नयाँ नौलो चटपटी भयो भने अहिले बनाउँछु म ल पिकअप रहेछ कहाँ हो भाग्यो देख्दैन हजुरले ल पत्ता छ घुमाले चलाउन नि आउनु त्यत्रो 2टा कुरकुरे 2टा चिजबल अनि के लेज अनि पानी चटपट त्यत्रो खाँदा नि फ्रीमा खान पाउँदैन अनि तँलाई फ्रीमा खान पाउँदैन नपेसेर हुन्छ तैँले साले मैले उहाँ छ कहाँ टाढा ओइ उता नलग्यो नि त्यहाँ बिचमा गइ हल्ला त्यहाँ छ कहाँ हो थाहा छैन त अगाडि पेल्ला भने त यहाँ पेल्ला दाइहरुको यहाँ बोटलाई हामीले रेस्क्यु गर्नुपर्ने भएको छ अब के कुरा चटपटी भने ल्याउँछु भनेको चटपटी कुराहरु भइरा पछाडी घुमाउने पागल त्यहाँ उताबाट कराइरहनु भएको छ तर यहाँ समस्या आएको रहेछ यता घुमा केटा हो गए पनि छ यहाँ कता हो थाहा छैन यता अघि भर देखेको थियौँ गए हामीले तर हामीलाई चिन्ता छैन हामीलाई टेन्सन छैन हाम्रो टेन्सन ल उद्धार गर्नु पर्यो उद्धार तेरो हजुर त्यहाँ बसिरहनु भएको कि नै ए भर्खरै अब हामीले त ए कबाडी बोट कामै होइन कहिले मैलेको बोट 100 रुपियाँ नि राम्रोसँग सदुपयोग सेटिस्फ्याक्सन मिल्ने भएन के भयो अब बोट ए बोटको त के भएर एउटा मात्रै पाता के हो पाता यताबाट ठोकिया तपाईको त्यतापट्टि म चलाउन त यहाँ समस्या भएर हो यो बोट जति पेल्दा नि गुडेकै छैन अब के अन्त नि यहाँ ल पेल्नै पर्ने भयो हामीले यहाँ दाइको बोटलाई व्यवस्था गर्नै पर्ने भयो यहाँ यसरी लैदैन ए समात्दा नि आउनु यार त्यत्रो खाएको फ्रीमा पचाउनु परेन भने पचा अब यही उद्धार गर्न सिधा गर्दैन पागल के गर्नु नि आउनु यार होला यस्तो गरेर बल्ल सिधा लानुपर्छ कस्तो यस्तो म यहाँबाट समात्छु अनि हुन्छ कि बल्ल कस्तो बोटै पेल्लेन के चल्दै चढेन यो एकदम नयाँ बोट भएर हजुर कबाडी यो सेतो पेल्लिँदै पेल्लेन यस्तो राम्रो बोट अनि कति वर्ष अगाडि पुरानोको थोत्रो गाह्रो हो कि लाने अब त बोटको त्यो पेल्दा नि पेल्लिँदै यो रोकिरह्यो गाह्रो हुन्छ नि यता गएको झन् भनेको हुँदै भएन कि एकछिन पछि यहाँ बिस्तार यहाँ दायाले एकदम समस्या बनाए बोटले ल 100 रुपियाँको खल्ली भल्ली हामीलाई मतलब भएन ल दायाले हामीले रेस्क्यु गरेको छौँ मान्छेहरू वेट गरिरहनु भएको छ अहिले गरिरहनु भएको छ यहाँ समस्या के भयो बुझ्नु छैन कराएको कराई गरेर
अब चला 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 त ठाउँमा आइसकेछ अब मान्छे हामी फर्ममा त ठाउँमा आइसकेछ अब तेरो आइगयो फर्म ब्याक भइसक्यो मान्छेहरू त्यहाँ छ त टिकटक सिकटक फ्याटफुट ट्याटु काटिरहन् हामीलाई पछाडिबाट दबाब आएको आइछ चाँडै आइज भनेर हामी मेसिन होइन हामी बिस्तारै आफ्नै फ्लोमा आइरहेको छौँ हजुरहरूले गएर केही हुनु त्यहाँ पछाडि वेटिङमा छन् ल हामी आयौँ यहाँ उतार गरेको थ्याङ्क्यु स्याङ्क्यु भन्नु होइन करा ल ल ल आउँदैछौँ हामी हजुर टिकटको पैसा पनि नलिन पर्ने हो यहाँ हामीले यहाँ हजुरको काम हामीले गरिरहेछौँ यहाँ दाइहरूलाई रेस्क्यु गरिरहेछौँ दाइहरूको दुईटा बोटको टाइम छ त्यही पनि दबाब परिरहेको छ हामीलाई त्यही पनि हामी यहाँ खटाइरहेको छ दुईटा मजदुरलाई मैले यहाँ दिन्छु न त्यो 500 टिप्स 500 टिप्स दिन्छु हजार ल चाँडै यहीँ गला मजदुरहरू अब घरका चटपट खुवाउँछु के भने चटपट खुवाउँछु ल चाँडै पेल अहिले शीतल भएको थियो अहिले त एकदम गर्मी हुन थाल्यो यस्तै छ चितवनको वेदर ल यति भन्दै हामी आफ्नो बोर झर्ने ठाउँनिर पुग्न लाग्यौँ हामीलाई दबाब परेको छ ल हामी हाम्रो इन्डिङतिर आइ पुग्न लागेको छौँ ए अब रातभरि चलाइ नि दिन्छौँ हामी त अब टेन्सन छैन हामीलाई उहाँ छ ऊ एउटाहरूको बिग्रेको बोट नि यस्तो काम नलाग्ने बोट यहाँ हुनुभयो यहाँ रेस्क्यु गर्नु पर्यो यता त फाक भइसकेको छ यति भन्दै मेरो भ्लगलाई दाइसँग टुङ्गाउन चाहन्छु ल सी यु इन द नेक्स्ट भ्लग बाई